السلام عليكم ورحمة الله وبركاته الحمد لله رب العالمين والصلاة والسلام على سيد الأنبياء وأشرف المرسلين وعلى آله وصحبه أجمعين ومن تبعهم بإحسان إلى يوم الدين أما بعد أجاكو ميرو بسيهو ميرتو بشتاتكو جيوان كنا أدرنية داجبهيرو हामी आफ्नो गाउँघरमा कहिलेकाहीँ यस्ता खालका पनि कुरा सुनिराख्छौँ कतिजना दाजुभाइ तथा दिदीबहिनीहरूले हामीसँग यो गुनासो गर्छन् पश्चातको जीवन आवश्यकता के छ किन पारलौकिक जीवन हुनु पर्यो यो संसार नै भन्नाले पर्याप्त छ यो संसार नै स्वर्ग हो नर्क हो यसैमा हामी जस्तो कर्म गर्छौँ त्यसको प्रतिफल पाउनेछौँ यसर्थ यो मुस्लिमहरूले जुन आखिरत आखिरत पारलौकिक जीवन भनिरहेको छन् त्यसको खाँचो छैन र हाम्रा केही मुस्लिम दाजुभाइहरू पनि छन् जुन मुस्लिम दाजुभाइहरूले पनि यस्ता खालका कुरा कहिलेकाहीँ गर्छन् र आखरतमा जस्तो विश्वास हुनु पर्यो आखरतमाथि जस्तो हाम्रो पूर्ण विश्वास हुनु पर्यो त्यस्तो खालको पूर्ण विश्वास हाम्रो छैन यसर्थ दाजुभाइहरू कसरी हामी पूर्ण विश्वासले आफै आखिरतमाथि आस्था राख्न सक्छौँ र अरूलाई पनि यसबारेमा जानकारी गराउन सक्छौँ हामी सबैजना मुस्लिम हौ यसर्थ हाम्रो प्रथम दायित्व हो पवित्र कुरानमा र नबी सर आलसलमको हदिजमा आखरतको बारम्बार वर्णन छ यो आमी को लागी को लागी। नहीं हामी सबैको लागि पर्याप्त छ प्रमाणको लागि यति नै हामीहरूलाई बढी छ किन भन्नाले मुस्लिमको अर्थ यो नै हो पवित्र कुरानमा जुन अल्लाहले भन्नुभएको छ र नबी सल्लाह आसलामले जुन हामीहरूलाई आदेश दिनुभयो र त्यो सही आदेशबाट प्रमाणित छ त्यसैको भित्र र त्यसै अन्तर्गत हामीहरू जीवन व्यतीत गरौँ आदरणीय दाजू भाई आखर को वर्णन मात्र साधारण कुरा होना अल्लाह तलाचोटी होना चोटी पवित्र कुरान में इसको वर्णन कर इसको बारे में सोच विचार करना कामीर अल्लाह के आदेश दून भाई तो पवित्र कुरान में अल्लाह ने इसको वर्णन करूक जिस को बारे में कुछ शंका छाइन आज हम संसार में हेच संसारमा जब कसैले कुनै पुस्तक लेखिछ केही त्यस्तो खालको आफ्नो लेख तयार पार्छ त्यसमा अन्तिममा गएर या भूमिकामा नै या सुरुमा नै कुनै ठाउँमा त्यो के आग्रह गर्छ यदि यो हाम्रो पुस्तकमा हाम्रो ग्रन्थमा र हाम्रो लेखमा यदि कुनै ठाउँमा त्रुटि भयो भन्नाले होला र हामीहरूलाई जानकारी गराउनु होला तर पवित्र कुरानको विशेषता धेरै विशेषताहरू छन् त्यसमध्ये एउटा विशेषता यो पनि हो पवित्र कुरानको दोस्रो सुर सुर बकरामा अल्लाहले के भन्नुभएको छ अलिफ अलिफला मिम ला बोलाइ बी यस्तो ग्रन्थ हो जसमा कुनै पनि शङ्का छैन मानिसहरूले जे जति तयार पार्छन् या कुनै पनि ग्रन्थ प्रायः हामी पढ्छौँ हेर्छौँ त्यसमा यस्ता खालको अनुरोध गरिन्छ यदि यसमा केही त्रुटि भयो भन्नाले हामीसँग सम्पर्क गर्नुहोला हामीहरूलाई जानकारी गराउनु होला त्यसका लागि हामीहरू कृतज्ञ व्यक्त गर्नेछौँ तर पवित्र कुरानमा अल्लाह तले सुरुमा नै भन्नुभएको छ यो यस्तो ग्रन्थ हो जसमा कुनै पनि अलिकति पनि शङ्का छैन यो अल्लाहको तर्फबाट नै हो यो मानिसको तर्फबाट होइन यसको यसमा अलिकति पनि दुईमा छैन कि अल्लाह बाहेक अरू कसैको तर्फबाट हो यसो साथीहरू अल्लाहले हामी सबैले मानि मान्छौँ अल्लाहमाथि हामीहरू आस्था राख्छौँ अब अल्लाहले हाम्रो लागि पवित्र ग्रन्थ अत्य गर्नुभयो हाम्रो कल्याणको लागि स्वर्ग प्राप्तिको लागि नर्कबाट मुक्ति प्राप्त गर्नको लागि भन्नाले हामी कसरी फेरि भन्छौँ भन्नाले यो आखरत किन त्यो जीवन किन हुनु पर्यो आदरणीय दाजुभाइहरू हो पहिला जुन साधारण एउटा कुरा थियो त्यो मैले राखेँ अब आउनुहोस् म संक्षिप रूपमा यो पनि कुरा राख्न चाहन्छु आखर किन हुनु पर्यो संसारमा हामी बाचुन्जेल हेर्छौँ संसारमा विभिन्न खालका मानिसहरू र विभिन्न ठाउँमा मानिसहरू बसोबास गर्छन् हामीहरूमध्ये कोही धनी छ कोही गरिब गुरुवा छ हामीहरूमध्ये कोही ठुलो खालको छ कोही सानो खालको छ र संसारमा हरेक ठाउँमा न्याय इन्साफ भइरहेको छैन मानिसले दाबी गर्छन् न्याय इन्साफ हरेक ठाउँमा भइरहेको छ हामी न्याय इन्साफ तपाईँलाई दिलाउँछौँ ठिक छ यसको बारेमा प्रयास पनि भइरहेको छ धेरै हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू यसमा लागेको पनि छन् र संसारमा धेरै ठाउँमा न्याय इन्साफ पनि भइरहेको छ यसले हामी नकार्न सक्दैनौँ तर हरेक व्यक्तिलाई पूर्ण रूपमा न्याय इन्साफ भेटिरहेको छैन मानिसले जस्तो मानिसलाई ख्याँचो छ न्याय इन्साफको त्यो न्याय इन्साफ हामी पाउन सकिरहेको छैनौँ संसारमा कतिपय ठाउँमा यस्तो यस्तो घटना हुन्छ जसको बारेमा हामीलाई केही पनि थाहा छैन कसले कसमाथि अत्याचार गर्यो कसले कसमाथि दमन शोषण गर्यो कसले कसमाथि अहङ्कार गर्यो कसले कसलाई भन्नाले अन्याय अत्याचार कसमाथि गर्यो यसबारेमा हामीहरूलाई धेरै कुरा थाहा छैन यस था साथीहरू अल्लाहले जसले ब्रह्माण्डको सृष्टि गर्नुभएको छ संसार सृजना गर्नुभएको छ अल्लाहले समानुपाति रूपमा हामीहरूलाई भएको छ यसर्थ यो, यो अल्लाहको संसारमा नयाँ इन्साफ हुनु पर्यो तर नयाँ इन्साफ कहिले हुन्छ कहिले हुँदैन कसैसँग हुँ बढी पैसा छ कसैसँग बढी पैसा धन सम्पत्ति छ भन्नाले त्यो त्यसले आफ्नो पैसाको प्रयोग गरेर आफ्नो धन सम्पत्तिको प्रयोग गरेर त्यसले गर्दा कहिले अत्याचारी हुँदा पनि भन्नाले विजय त्यसैको हुन्छ किनभन्दा उसँग पैसा छ धन छ सम्पत्ति छ त्यसका साथी सङ्घीहरू छन् त्यसको चिन जान्छ त्यसको भन्दा ठुल्ठुला थूल व्यक्तिसँग पहुँच छ तर साधारण खालको जुन व्यक्तिहरू छन् त्यो त्यस्तै रोहबासी गर्छन् त्यस्तै कराउँछन् तर भन्दा तिनीहरूको कुरा सुन्ने धेरै ठाउँमा कुनै पनि संस्था कुनै पनि सहयोग गर्ने कमिटी हुनु पर्यो त्यस्तो छैनन् मानिसहरूले सकेसम्म प्रयास गरिरहेका छन् तर हामीले चाहे जस्तो भइरहेको छैन यसो दाजुभाइहरू म के भन्न चाहन्छु जुन ईश्वरले जुन अल्लाहले यो संसार बनाउनु भयो निर्माण गर्नुभयो उहाँले हामी सबैलाई नयाँ इन्साफ दिनुहुन्छ एक नेक ने अवश्य दिनुहुन्छ र त्यो कहिले हुन्छ यो संसारमा होइन संसार समाप्त हुन्छ हुन इस्लाम यी दृष्टिकोणमा इस्लामको दृष्टिकोणमा जस्तै हामीलाई थाहा पाएका छौँ र पवित्र कुरान र हदिसमा छ यो संसार नै समाप्त हुन्छ क्यामत आउँछ अल्लाहले फेरि सबैलाई जीवित पार्नुहुन्छ र त्यसो दिनमा त्यो दिनमा अल्लाहले सबैलाई जे जस्तो कर्म गरेको होला त्यसको प्रतिफल दिनुहुन्छ र जुन दोषी हुन्छ त्यसलाई अल्लाहले डन्डस्याइदिनुहुन्छ जुन पुण्य कर्मीहरू हुन्छ अल्लाहले त्यस्तो खालको व्यक्तिहरूलाई स्वर्ग प्रदान गर्नुहुन्छ यस दाजुभाइहरू यो आखिरत किन हुनु पर्यो मृत्यु पश्चातको जीवनको अवस्था किन छ भन्नाले हामी कर्म गरिरहेको छौँ अल्लाहले हामीहरूले कर्म गर्न पठाउनु भएको छ त्यसको प्रतिफल त पाउनु पर्यो नि तर त्यो प्रतिफल संसारमा नै हामी पाइरहेकी छैनौँ जस्ता त्यस्तै जस्ताका त्यस्तै पाउनु पर्ने हो त्यो त हामी कसरी पाइरहेको छौँ कसरी हुनसक्छ मानिसले दैनिक रूपमा यति प्रार्थना गरिरहेको छ दैनिक रूपमा यति अल्लाहको भक्ति उपासना आराधना गरिरहेको छ र यो संसारलाई नै हामी भन्छौँ भन्नाले अल्लाहले हामीलाई पुण्य पुरस्कार यो संसारमा नै दिइराख्नु भएको छ अल्लाहको कृपा हामीहरूमाथि छ नकार्न सक्दैनौँ तर यो संसार भन्नाले परीक्षा स्थल हो संसार भन्नाले परीक्षा स्थल हो परीक्षाले अल्लाहलाई पठाउनु भएको छ यो संसार नै भन्नाले पुण्यको ठाउँ होइन भन्नाले हामी जे जति पनि गर्छौँ भन्नाले त्यसको पुण्य अल्लाहले यसै संसारमा दिनुहुन्छ अल्लाह भन्नाले न्याय प्रेमी इस अल्लाह के निसंदेह अल्लाह कौन बड़ा अलिकति बंद अत्याचार कर अब अल्लाह कसईमा अत्याचार कर यदि संसार में अत्याचार भैर भन्ना अत्याचार को भन्ना नया इंसाफ हो तो नया इंसाफ अल्लाह ने मृत्यु पश्चात क्या जो अल्लाह पापीलाई दण्ड डण्डसजा दिनुहुन्छ र पुण्य कर्मीहरूलाई अल्लाहले पुण्य पुरस्कार दिनुहुन्छ यस्तै खालका दाजुभाइहरू आज संसारमा हामी के हेर्छौँ कसैले कसैमाथि दमन गर्छ शोषण गर्छ हत्या हिंसा गर्छ र एकजनाले एकजनाको होइन कतिजना कत्या गर्छ के अब यसको दण्ड डन्डसजा यो नै हो त्यसलाई दुई दिन चार दिन दिनभन्दाले कुनै दिन ठाउँमा था, था, थुन्ने या त्यो भन्दाले भाग छ त्यो भन्नाले फरार भइहाल्छ अब त्यस्तो अवस्थामा त्यो कुनै अन्तै ठाउँमा गएर बसिहाल्छ फेरि भन्नाले आफ्नो देशमा फर्केर आउँछ आउँदैन त्यसको त्यस्तै अवस्थामा मिस मृत्यु भइहाल्छ पीडित व्यक्तिलाई के लाभ भयो त्यस्तै खालो कुनै व्यक्तिलाई कुनै ठाउँमा लगेर दुई दिन चार दिन दस दिन थुनिन्छ भन्नाले के एकजनाको प्राण नै गइसक्यो एकजनाको हत्या नै भइसक्यो त्यसको छोराछोरीहरू अनाथ भइसके त्यसको घर परिवारको सत्यानाश भइसक्यो अब एकजना अर्को व्यक्ति पैसा खुवाएर यो गरेर त्यो गरेर भन्नाले यदि कुनै ठाउँमा त्यसलाई थुनिएको पनि छ भन्नाले त्यहाँबाट छुटेर आइहाल्छ के यो न्याय यो नै हो यसो दाजुभाइहरू जुन अल्लाहले हामी सबैलाई सबैलाईजना मान्नुभयो सबैलाई दुइटै हाट दिनुभयो दुइटै खुट्टा दिनुभयो एउटा टाउको दिन छ भन्नाले समानुपाति रूपमा अल्लाहले जुन भएको छ अल्लाहको जति पनि बन्दाले संसारमा आकाश पृथ्वी जे पनि हामी हेरिरहेको छौँ यो हावा जुन बगिरहेको छ त्यो सबैको लागि हो सूर्य उदाउँछ सबैको लागि हो चन्द्रमा निस्किन्छ त्यो सबैको लागि हो आकाश बन्नाले सबैको लागि हो पृथ्वीमा हामी बसोबास गर्छौँ भन्नाले त्यो एकछिनको लागि यो फलानु नाममा छ यो फलानु नाममा छ यो फलानु जग्गा जमिन हो तर वास्तवमा मृत्यु पश्चात हामीहरू यहाँबाट केही पनि लिएर जाँदैनौँ यसर्थ दाजुभाइहरू संसारमा नयाँ हुनुपऱ्यो संसारमा अन्याय यदि भइरहेको छ भन्नाले त्यो भन्नाले सत्य होइन त्यो राम्रो कुरा होइन नराम्रो कुरा हो तर अवश्य एक न एक दिन सबै हामी समान छौँ यस भन्नाले हामी सबैको बिचमा न्याय इन्साफ हुनु पर्यो र त्यो भन्नाले अल्लाह तहले अल्ला मृत्यु पश्चात क्याम्ब जब हुन्छ अल्लाहले सबै त्यस्तो निर्णय गर्नुहुन्छ र यहाँसम्म यदि कसैले कसैमाथि दमन सोप शोषण गरेछ जनावरसम्म पनि यदि कसैले कसैमाथि दमन शोषण गरेछ त्यसको पनि अल्लाहले निर्णय गर्नुहुन्छ रे तिनीहरूलाई पनि जीवित पारेर अल्लाहले त्यहाँ न्याय इन्साफ गर्नुहुन्छ हेटलरको कुरा गरौँ हेटलरले कति यहुदीहरूको हत्या गरे हो अब के हेटलर भन्नाले हेटलर यत्रो यहुदीहरूलाई त्यो बेला भन्दाले उसले हत्या गरेको थियो त्यसको डन्डसा के हो एकजनाले यदि पचासजना दुई लाख तिन लाख दस हजार पचासजना बिसजना सयजनाको हत्या हिंसा गरिरहेको छ के एकजनाको प्राण त्यो दसजनाको बराबर हुनसक्छ एकजनाको प्रणालि भन्दा पचासजनाको बराबर हुनसक्छ एकजना भन्नाले त्यो दसजना पचासजनाको हत्या हिंसा गरिरहेको छ के दुई दिन त्यो कुनै ठाउँमा बसेर त्यो जेल काटेर या भन्दा कुनै ठाउँमा डन्ड सजाय भोगेर के तिनीहरूको तिनीहरूलाई शान्ति प्रदान गर्न सक्छ त्यसको घर परिवारलाई शान्ति प्रदान हुन सक्छ कहिले पनि हुन सक्दैन यसो साथीहरू अल्लाहले के भन्नुभएछ कुल्लमा नस जुलुदुम् बद्दल नहुँ जुलुदन गइरहेक लदा यस्ता खालका जुन अल्लाहलाई नमान्ने खालका व्यक्तिहरू छन् अल्लाहलाई नकार्ने खालका व्यक्तिहरू छन् र जुन साथीहरूले जुन मानिसहरूले यस्ता खालका पाप गरिरहेका छन् तिनीहरूलाई अल्लाहले अवश्य दण्ड सजाय दण्डसाइदिनुहुन्छ र त्यो पनि कसरी कुल्लमा नसजा जुलुधुहुम बद्ल नहुँ जुलु जब, जब तिनीहरूको छालाहरू पोलिन्छ अल्लाहले फेरि तिनीहरूलाई अर्को छाला फेर्नुहुन्छ फेर ताकि तिनीहरू डन्ड सजाए चाखुन् डन्ड सजाएको स्वाद चाखुन् दाजुभाइहरू यदि वास्तवमा यदि हामीहरूले जुन पुण्य गरिरहेका छ या पाप गरिरहेको छौँ त्यसको दण्ड सजाय यदि कसैले दिन चाहनुहुन्छ भन्नाले चा उहाँ अल्लाह नै हुनुहुन्छ वास्तविक ईश्वर नै हुनुहुन्छ हामी गुप्य रूपमा पनि कतिपय पाप गर्छौँ मानिसको अगाडि भन्नाले कसैले पुण्य गर्छ भन्नाले त्यो जब गुप्य रूपमा हुन्छ त्यो पाप गरिराखेको हुन्छ त्यस्तै खालको कतिजनाले कतिजना माथि दमन शोषण छुट्टै छुट्टै तरिकाले गर्छन् कसैले कसैको जग्गा जमिन छ त्यो भन्नाले हड्पिहाल्छ कसैले के गर्छ भन्नाले खो कसैको हक अधिकार छ त्यो खोज्छ कसैले अरू पनि छुट्टै तरिकाले गर्छ यसो दाजुभाइहरू यहाँ संसारमा जस्ता त्यस्तै न्याय इन्साफ हुन सक्दैन सकेसम्म हामी गर्छौँ प्रयास गर्छौँ प्रयास गरिरहेका छौँ र जुनसुकै पनि देशमा हामी बन्छौँ बस्थ्यौँ जुनसुकै पनि ठाउँमा बस्थ्यौँ त्यहाँका जुन सरकारहरू छन् तिनीहरूले सकेसम्म प्रयास गरिरहेका छन् र हक अधिकार जे जसलाई जे जति पाउनुपर्ने हो त्यसका लागि भन्नाले तिनीहरू प्रयासरत पनि छन् यसले हामी नकार्न पनि सक्दैनौँ तर वास्तवमा जस्तो हक अधिकार भन्नाले हरेक व्यक्तिले पाउनुपर्ने हो त्यो भन्नाले हामी पाइरहेको छैनौँ र संसारमा मानिसले त्यसको कल्पना पनि गर्न सक्दैन यसैले मोहम्मद सल्लाह सल्लामले के भन्नुभएको थियो आफ्नो छोरीलाई भन्नुभएको थियो या फातमा बिन्त महम्मद सलिनी छोरी तिमीलाई जे पनि चाहिन्छ यो संसारमा मसँग अल्लाहको दरबारमा म तिम्रो केही पनि काम आउने छैन त्यहाँ जस्तो कर्म हामी गरेकी छौँ गरिरहेका छौँ जस्ताका त्यस्तै प्रतिफल हुन्छ त्यहाँ भन्नाले अल्लाहले जे जति मलाई अधिकार दिनुहुन्छ त्यति नै म सिफारिस गर्न सक्छु तर यदि मानिसले केही गरेको छैन भन्नाले त्यस्तो खालको व्यक्तिलाई म केही पनि लाभ पुर्याउन सक्दिनँ यो कसले यो कसको भन्नाले कथन हो यसबारेमा जानकारी कसले हामीहरूले गराउनु भएको छ आफ्नो छोरीलाई भनिराख्नु भएको छ यदि तिमी कर्म गर्दैनौ भन्नाले तिमी तिम्रो कर्म रा, राम्रो छैन भन्नाले त्यहाँ अल्लाहको दरबारमा मात्र मेरो छोरी हुनाले अल्लाहले तिमीलाई क्षमा गर्नुहुन्न मोहम्मद सल्लाह असल्लानु भन्नुभयो तर आज के हुन्छ आजभन्दा कुनै ठुलो व्यक्ति छ भन्नाले त्यो ठुलो व्यक्तिले के के गर्छ कस कसमाथि कस्तो कस्तो भन्नाले आफ्नो हक अधिकारको भन्नाले उचित या भन्नाले अनुचित भन्नाले हक अधिकार प्रयोग गर्छ बल शक्ति मानिसले प्रयोग गर्छन् र कतिपय ठाउँमा मानिसहरूले के विचार गर्छन् हामीभन्दा ठुलो को छ जे पनि जस्तो चाहन्छौँ भने हामी हाम्रो हिसाब किताब लिनेवाला को छ हामीसँग सोधपुछ गर्नेवाला को छ यसो दाजुभाइहरू आखिरत हुनु पर्यो आ हुनु नै पर्छ किन भन्नाले यो मृत्यु पश्चात जुन जीवन हो वास्तवमा त्यो प्रतिफलको दिन हो किन भन्नाले अल्लाहले के भन्नु मालिकी यौमि दिन अल्लाह संसारको पनि भन्नाले स्वामी हुनुहुन्छ तर उहाँले मालिकी यौमि दिन भन्नुभएको छ आखिरतको स्वामी भन्नुभएको छ वास्तवमा संसारको पनि हुनुहुन्छ तर संसारमा मानिसहरूले एकछिनको लागि के भन्छ म फलानु देशको यो हुँ म यो पदमा छु म यस्तो प्रकारको भन्दा यो यो, यो पदमा म काम गरिरहेको छु एकछिनको लागि मानिसलाई केही हृदयमा त्यस्तो भावना आउँछ तर त्यो दिनमा कसैको पनि शासन हुँदैन शासन यदि कसैको हुन्छ मात्र अल्लाहको हुन्छ र अल्लाह बाहेक अरू कसैको पनि शासन हुँदैन त्यो दिन निर्णय हुन्छ जस्तै उहाँले चाहनुहुन्छ त्यस्तै निर्णय गर्नुहुन्छ कसैमाथि अलिकति पनि दमन शोषण गर्नुहुन्न कसैमाथि अलिकति पनि उहाँको दरबारमा अन्याय अत्याचार हुँदैन यस दाजुभाइहरू यदि संसारमा यदि कसैमाथि अन्याय अत्याचार भइरहेको छ संसारमा हुनसक्छ तर मृत्यु पश्चात अल्लाहको दरबारमा त्यस्तो केही पनि हुन सक्दैन दुधको दुध र पानीको पानी अल्लाहको दरबारमा हुनेछ यसर्थ हाम्रो दायित्व हो हामी सबैको जिम्मेवारी हो हामी भन्नाले पारलौकिक जीवनलाई सफल पार्न प्रयास गरौँ र यदि कसैले यो भनिरहेको छ होइन पारलौकिक जीवन कसरी हुनसक्छ हामी आफ्नो आँखाले हेरिरहेको छैनौँ मानिसहरू मृत्यु भइसक्यो अहिलेसम्म फर्केर कोही आएको छैन भन्नाले मात्र हामी कुनै चिजलाई हेरेरै नै मान्छौँ के यस्तो कुरा यदि छ भन्नाले संसारमा धेरै यस्ता खालको कुराहरू छन् जसले हामीहरूले नहेरिकन पनि मानिरहेका छौँ लग? हावा बगिरहेको छ के कसैले हावाले हेरेको छ त्यस्तै खालको हरेक प्राणमा आत्मा छ आत्मालाई के कसैले हेरेको छ त्यस्तै खालको चोट हामीलाई लाग्छ चोट लागेपछि हाम्रो शरीर दुख छ हामी यातना भन्नाले हामीलाई यातना यदि कसैले दिन्छ भन्नाले दीर्घकालीन यातना होस् या या अरू पनि कुनै पनि खालको यातना हो हामीलाई समस्या हुन्छ तर के ती चोटलाई हामी हेर्न सक्छौँ दुख जुन हामीहरूलाई हुन्छ त्यो दुःख त भन्नाले हामी फलानलाई भन्छौँ यस्तो भयो त्यस्तो भयो तर के त्यस्तै हामी हेर्न सक्छौँ र यस्तै खालको अरू पनि धेरै पनि कुराहरू छन् जुन हामीहरूले हेर्न सक्दैनौँ तर पनि प्रमाणको आधारमा हामी मानिरहेको छौँ र अल्लाह तलाले के भन्नुभएको छ वमा ऊ ती तुमिना इल्मे इल्ला कलिला अल्लाह तलाले हामी सबैलाई धेरै कम ज्ञान दिनुभएको छ अब अल्लाहले हामी सबैलाई कम ज्ञान दिनुभएको छ अब हामी के चाहन्छौँ त्यो नै नही, त्यो नै कम ज्ञानले सबै कुरा हामीलाई था थाहा भइहाल्यो भने कसरी थाहा हुन्छ मानिस बन्दाले चिहानमा हुन्छ चिहानमा अब त्यस्तै दीर्घकालीन यात्रा हुन्छ सया हुन्छ पुरै पुरस्कार हुन्छ त्यसलाई मान्नु पऱ्यो किनभने मा भन्दा भनेको छ पवित्र पुरामा भनेको छ अब हामी भन्छौँ आँखाले हेर्थ्यौँ त्यसपछि नै मान्छौँ भन्नाले हामी संसारमा भएका धेरै कुरालाई हेर्न सक्दैनौँ र हेर् हेर्न सकिरहेको छैनौँ मानिस सुति हुन्छ सपना देख्छ सपना देख्दाखेरि भन्दा त्यसमा के हुन्छ एकजना हाँसिरहेको छ अरूले तपाईँको रोइराख्छ अरूले तपाईँ के और, और रह रह के गरिराख्छ तर त्यसको नजिकै त्यसको साथमा सुत्ने दाजु भाइ दिदी बहिनी परि परिवार र क्या सदस्यहरूले कसैले थाहा पनि हुँदैन मानिसको जब आँखा खुल्छ मानिसले भन्छ अरूले मान्छन् अँ यस्तो भएको होला यसको अर्थ पनि यो हुनसक्छ यसको भन्नाले यस्तो तपाईँले सपना देख्नुभयो यो तपाईँको जीवनमा यस्तो घटना घट्न सक्छ हुन पनि सक्छ र कसरी पनि अरू पनि त्यसको जे जे पनि मानिसलाई आफ्नो ज्ञान छ त्यो ज्ञानअनुसार भनेर त्यसको व्याख्या गर्छ तर म के भन्न चाहन्छु संसारमा साथमा बस्ने बेलामा साथमा सुत्ने बेलामा हामीलाई थाहा हुँदैन फलानु व्यक्तिलाई के कस्तो डन्साइ भइरहेको छ फलानु व्यक्ति कुन अवस्थामा छ के हाँसिरहेको छ भन्दाखेरि त्यो दुखी छ खुसी छ के छ त्यो केही पनि थाहा छैन तर भन्छ भने हामी मान्छौँ अब हामी के भन्छौँ होइन हामी परलौकिक जीवनलाई हेरेपछि नै मात्र विश्वास गर्छौँ त्यो जीवन मा प्रवेश गर्ने बित्तिकै सांसारिक जीवन समाप्त भयो अब मानिस फर्केर आउँदै आउँदिन यो संसारमा कहिले पनि आउँदैन जस्तै मैले पहिला पनि खण्डन गरेको थिएँ संसार पश्चात भन्नाले अर्को जीवन छ कि छैन यसमा तिन प्रकारका आस्था जुन मैले राखेको थिएँ प्रथम आस्था यस्तै खालको दाजुभाइहरूको थियो जुन केही भनिरहेको के थिएन जहिलेसम्म हामी आफ्नो आँखालाई हेर्दैनौँ त्यो बेलासम्म हामी कसरी मान्ने अनि मानिसको मृत्यु हुन्छ माटोमा परिणत हुन्छ सकिन्छ कहिले पनि फर्केर कोही पनि आएको छैन हामीहरूले कसरी मान्यौँ पहिला पनि मैले भनेको थिएँ र अहिले पनि म प्रश्न गर्न चाह चाहिरहेको छु यदि हाम्रो मुस्लिम दाजुभाइहरूले यदि कसैलाई शङ्का छ पवित्र कुरान पढ्नु पऱ्यो र अरू पनि यदि हाम्रो दाजुभाइहरू दिदीबहिनीहरूलाई यदि यस बारेमा केही प्रश्न छ भन्नाले हामी साँच्चै केही भन्नाले पवित्र आत्मालाई पवित्र कुरान पढौँ नबी सल्लाह सल्लामको जुन आदेश छ त्यो पढौँ र त्यो त्यता गम्भीर भएर हामी सोच विचार गरौँ कि यस्तो हुनसक्छ वा हुन सक्दैन पवित्र कुराणमा भनिसक्यो सक्यो एउटा मुस्लिमको आस्था यो नै हो पहिलो कुरामा भरिसकेछ भन्नाले सक्यो नबी सल्लामले भनिसक्नु भएको छ सक्यो हाम्रो आस्था यो नै हो लाल्लाह ला मोहम्मद र सल्लाह हामी पढ्छौँ यसको अर्थ यो नै हो अल्लाहले जे जति भन्नुभयो त्यो हामी मान्छौँ अर्को कुरा यहाँ यो पनि आउँछ दाजुभाइहरू हामी अल्लाहको पूजापाठ गरिरहेको छौँ हामी अल्लाहको भक्ति गरिरहेको छौँ हामी अल्लाहको उपासना गरिरहेको छौँ के हाम्रो मनमा आउँदैन अल्लाह कस्तो हुनुहुन्छ अल्लाहले हेर्नु पऱ्यो अवश्य हामी हामीले इन्साल्लाह अल्लाहलाई हेर्छौँ र अल्लाहसित प्र प्रार्थना पनि गर्छौँ अल्लाहले हामी सबैलाई भन्नाले आफ्नो दर्शन प्रदान गरून् तर त्यो यो संसारमा सक हुन सक्दैन त्यो पारलकिक जीवनमा हुन्छ त्यो पनि अन्तिम चरणमा जब स्वर्गवासीहरू स्वर्गमा गइहाल्छन् र नर्कवासीहरू नर्कमा गइहाल्छन् स्वर्गवासीहरूसँग अल्लाहले सोध्नुहुन्छ अब अझ तिनीहरूलाई केही चाहियो तिनीहरूको इच्छा जे जति पूर्ति अल्लाह सबै गरिसक्नु भएको छ स्वर्गमा पहिलादेखि अल्लाहले गरिसक्नु भएको छ तर पनि अल्लाहले के बुझ्नु सोध्नुहुन्छ अन्तिममा अब तिमीहरूलाई अरू पनि केही चाहिन्छ हे अल्लाह हामीहरूले अब तपाईँको दर्शन गर्न चाहन्छौ अल्लाह त्यो बेला आफ्नो असल स्वरूपमा प्रकट हुनुहुन्छ र त्यसपछि भन्नाले मानिसहरूलाई जति पनि अल्लाहले अनुकम्पा दिनुभएको अनुकम्पा दिनुभएको छ त्यो सबै मानिसहरूले सानो लाग्छ अल्लाहलाई जब हामी हेर्छौँ भन्नाले त्यो अल्लाहलाई हेर्ने बित्तिकै भन्नाले जति पनि पहिलाको अनुकम्पा हुन्छ त्यो सबैभन्दा त्यसको तुलनामा सानो हुन्छ यस अर्थ दाजुभाइहरू हामी अल्लाहको भक्ति गरिरहेको छौँ अल्लाहलाई हेर्न पनि हामी चाहन्छौँ तर यो अल्लाहलाई हामी यो संसारमा हेर्न सक्दैनौँ र अल्लाहले हाम्रो हामीलाई गायब भन्नाले अल्लाहले नहेरिकन भन्नाले आस्था राख्ने आदेश दिनुभएको छ यस अर्थ हामी यस बाटोमा लागिरहेका छौँ र पवित्र सत्य गराउँथ्यो यसमा अलिकति यस पनि शङ्का छैन यसमा शङ्का नगरिकन जे जति पनि कुराहरू छन् त्यो मान्नु पऱ्यो संसारमा अहिलेसम्म पनि जति पनि मानिसहरू संसारमा आएर बितिसकेका छन् र जहिलेदेखि अल्लाहले पवित्रण अवतृत गरिराख्नुभएको छ कसैले एउटा श्लोकलाई पनि झुट भन्न सकेको छैन एउटा श्लोक पनि त्यस्तो तयार पारेर कसैले लाउन लाउन सकेको छैन यदि मानिसले कुनै कुरा भन्छ आज भोलि भविष्यमा त्यसमा परिवर्तन गर्छ जस्तै एउटा उदाहरण दिन चाहन्छु मानवको सृजना कसरी भयो कतिपय व्यक्तिहरूले यो धारणा राखिरहेको थिए पहिला बाँदरबाट मानिस भन्नाले मानिसको विकास भएको छ यो सत्य कुरा होइन असत्य कुरा हो पवित्र कुरा के भनिएको छ केही पापी व्यक्तिहरू थिए तिनीहरूलाई अल्लाहले बारम्बार अनि दुधहरूलाई पठाएर नबी नबिरसहरू पठाएर तिनीहरूलाई अल्लाहले अल्ला मार्गदर्शन गराउनुभयो तर तिनीहरू मुसाले अलि इस्लामको बारम्बार भन्नाले कुरा काटिरहेको थिएँ अल्लाह क्रोध क्रोध अवतृत भयो र अल्लाह क्रोध अवतृत भएपछि अल्लाहले केहीजनालाई मानिसहरूमध्ये केहीजनालाई बाँदर बनाउनु भयो तर तिनीहरूको सन्तान बस्किसक्यो मानिस पहिलादेखि नै छ यो अर्थ मानिसहरूले आफ्नो मन मस्तिष्क प्रयोग गरेर केही यदि भनिरहेकी छन् भन्नाले त्यो सत्य पनि हुनसक्छ असत्य पनि हुनसक्छ तर पवित्र कुरानमा जुन भनिएको छ त्यसको खण्डन कसैले गर्न सकेको छैन र गर्न पनि सक्दैन किन भन्नाले अल्लाहले पवित्र कुरानमा सुरुमै नै भन्नुभएको छ रा लिखेल किताब होला अरे बाफी यो अल्ला यस अल्लाहको यस्तो ग्रन्थ हो अल्लाहको यस्तो पुस्तक हो जसमा कुनै पनि प्रकारको शङ्का छैन अलिकति पनि दुई मात छैन यस दाजुभाइहरू आदि हामी चाहन्छौँ आखरतको बारेमा ज्ञान प्राप्त गर्नको लागि हामी पवित्र कुरान पढौँ हामी नबी सल्लाह सल्लामका जुन सुन्नतहरू छन् हदिसहरू छन् त्यो पढौँ र हामी हेरौँ संसारमा वास्तवमा मानिसले जे जस्तो इच्छा गरिरहेको छ जे जस्तो कर्म गरिरहेको छ के त्यसको प्रतिफलको लागि यो संसार नै भन्नाले बेस छ वा संसारमा हामी जुन कर्म गरिरहेको छ त्यसको प्रतिफलको लागि छुट्टै संसार हुनु पर्यो छुट्टै भन्दा ठाउँ हुनु पर्यो र के संसारमा मानिस के राम्रो कर्म गरिरहेको छ या मानिस कुनै पाप गरिरहेको छ जुन दोषी व्यक्ति हुन्छ त्यस्तै खालको जसमाथि पीडा हुन्छ ती दुवै खालका व्यक्तिहरू के विचार गर्छन् यदि म मा, माथि कसैले दमन शोषण गरिरहेको छ म आफ्नो अगाडि बन्नाले उसँग सोधपुछ गर्छु म आफ्नो म भन्नाले मलाई न्याय हिसाब चाहियो तर त्यो छुट्टै ठाउँमा हामीले थाहै छैन त्यसलाई था के भइरहेको छ र हामी के, के भन्छौँ होइन हामीले प्रतिफल हामी पाइरहेकै छौँ हामीले न्याय हिसाब मिलिरहेको छ भन्नाले यस्तो हुन नै सक्दैन यस, यस अल्लाहले जस्ता त्यस्तै न्याय हिसाब गर्नको लागि सबैलाई जित पार्नुहुन्छ जति पनि आदिकालदेखि व्यक्तिहरू संसारमा आएकै छन् र अन्तिम दिनसम्म जति पनि जीवित संसारमा आउँछन् सबैलाई अल्लाहले जित पार्नुहुन्छ र जीवित पारेर जे जस्ता कर्म जस्तै गरेको हुन्छ त्यसको प्रतिफल दिनुहुन्छ स्वर्गवासीलाई स्वर्गमा पठाउनुहुन्छ नर्कवासीलाई नर्कमा पठाउनुहुन्छ र यदि कसैले कसैमाथि दमन शोषण गरेको छ अल्लाहले भन्दाखेरि त्यसको अवश्य भन्नाले त्यस त्यो ते दिनमा भन्दा न्याय इन्साफ गर्नुहुन्छ जस हक हाम्रो अधिकार छ त्यो हक अधिकार अल्लाहले हामीहरूलाई दिलाउनुहुन्छ तर त्यो दिनमा कसैले पैसा यदि हाम्रो संसारमा पैसा खोसेको छ भन्नाले त्यो दिनमा त पैसा कसैले तिर्न सक्दैन तर भन्दा त्यसको पुण्य जुन हुन्छ त्यो पुण्य अल्लाहले दिनुहुन्छ यदि त्यसको पुण्य सक्यो भन्नाले फेरि अब के हुन्छ पाप जुन हुन्छ हाम्रो पाप जुन हुन्छ त्यो पाप भन्नाले यदि त्यसको खातामा पुण्य छैन भने हाम्रो पाप अब त्यसमाथि हाल्नुहुन्छ अब यसरी गरेर कतिपय यस्ता प्रतिनिधि खालका व्यक्तिहरू हुन्छन् जुन पुण्य पनि गरिराखेको हुन्छ संसारमा तर दमन शोषण पनि गरिराखेको छन् अरूका हक अधिकार पनि खोसिराखेको हुन्छ यस्तो खालका व्यक्तिहरू एउटा त आफ्नो अल्लाहको भक्ति गर्नाले राम्रो खालका व्यक्तिहरू थिए तर भन्दाखेरि मानिसहरूको हक अधिकारमा कमी त्रुटि गर्नाले तिनीहरू भन्दाखेरि पाप गरिरहेको थिए यसर्थ यस्ता खालको यदि पाप पनि कसैले गरिरहेको छ भन्नाले त्यो पापको न्याय हिसाब हुनु पर्यो र अल्लाहको त्यो दरबारमा हुन्छ अवश्य हुन्छ म अल्लाहसित अन्तिममा प्रार्थना गर्छु अल्लाहले हामी सबैले स्वर्ग प्राप्तिका लागि प्रयास गर्ने क्षमता प्रदान गरौँ र अल्लाह सबै अल्लाहले हामी सबैलाई पारलौकिक जीवनका लागि तयारी गर्नका लागि क्षमता प्रदान गरौँ आमिन वसल नबी महम्द उसभि असलामिक वरमुल्ला वबर